एकैछिन आउनुहोस्, आज म तपाईँलाई बृन्दावासिनी मन्दिरको बारेमा बताउँदैछु। बृन्दावासिनी मन्दिर पोखरामा रहेको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यो हिन्दू मन्दिर पोखराको ओडा नम्बर 2 मिरुवामा अवस्थित छ। यो मन्दिरको मूलदेवी बृन्दावासिनी हो। बृन्दावासिनीलाई भगवती कालीको अवतार मानिन्छ। करिब 3 फिट उचाइको ढुङ्गाबाट बनेको देवीको सो प्रतिमा बृन्दावासिनी मन्दिर परिसरमा रहेको मूल मन्दिरमा रहेको छ। गुम्बज शैलीको सेतो अष्टभुजाकार आकारको बृन्दावासिनी माताको मन्दिरसँगै गणेश, हनुमान, सरस्वती, राधाकृष्ण, शिव, नवग्रह तथा अष्टचिरञ्जीवी सीताराम र लक्ष्मी नारायणको मन्दिर पनि यसै स्थानमा रहेका छन्। मन्दिरसम्म पुग्नका लागि ढुङ्गाको सुन्दर सिँढी बनाइएको छ। भारतको विद्या अञ्चल पर्वतबाट ल्याइएको मूर्ति थुम्कोमा प्रतिस्थापित गरिएकोले बृन्दावासिनी भनिएको मानिन्छ। यो मन्दिर भाकल पूरा गर्न र तन्त्र साधनाका लागि शक्तिशाली मानिन्छ। पोखरा सहरको बस्ती विकास बृन्दावासिनी मन्दिर र भीमसेन मन्दिरको स्थापना सँगसँगै भएको पाइन्छ। इतिहासविदहरूका अनुसार 1752 पोखराका तत्कालीन राजा सिद्धिनारायण शाहले भाडा बनाउन र काम लगाउन भक्तपुर पाटनबाट 1 हुल शिल्पी नेवारहरूलाई पोखरा भित्राए। उनीहरूलाई यही भीमसेन टोल नालामुख तेर्सापट्टि साङ्गुमुखमा बसोबास गराए। नेवारहरूको त्यो पहिलो र पुरानो बस्तीलाई 26 कुरिया पनि भनिन्छ। तिनै नेवारहरूले आफ्नो इष्टदेव भीमसेन मन्दिर बनाए। त्यही आसपासको समयमा बृन्दावासिनी प्रतिस्थापित भएको मानिन्छ। हरेक शनिबार यो मन्दिरमा पूजा अर्चना गर्न जानेको भिडभाड रहन्छ। मन्दिरको उत्पत्ति सम्बन्धी अर्को कथन छ। तत्कालीन राजा खड्कबम मल्लले बृन्दावासिनीको चैतन्य मूर्तिलाई भारतबाट लिई नेपाल आउने पाँगा जाने क्रममा पोखरामा बास बस्दा देवीले दिव्य दर्शन दिई, मलाई यो ठाउँ पवित्र लाग्यो, मलाई पाँगा नलगे हुन्छ भनेको हुनाले सो मूर्ति पोखरामा स्थापना भएको भन्ने एक थरीको भनाइ छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै यस पेजलाई पनि धेरैभन्दा धेरै लाइक गरिदिनुहोला। धन्यवाद।